Hello everyone, welcome this video. आज पनि उपस्थित भइसकेको छु यस फेसबुक लाइभमा र आजको यस भिडियोमा विशेष गरी भनेको चाहिँ हाउ टु अन्डरस्ट्यान्डिङ द DXN बिजनेस. यस एक्ज्याक्टली हामीले DXN बिजनेस कसरी चाहिँ हामीले बुझ्न सक्छौँ हैन, यसको बेनिफिटहरु के हुन सक्छ, यसको बेनिफिटहरु हामीले कसरी लिन सक्छौँ, इन्टरनेसनली 210 वटा भन्दा बढी कन्ट्रीबाट यसको बेनिफिटहरु कसरी लिन सक्छौँ. फर्स्ट अफ अल त तपाईले बुझ्नु पर्ने हुन्छ कि DXN कम्पनी कस्तो किसिमको कम्पनी हो, DXN प्लेटफर्मको फिचर्सहरु के छ अथवा बेनिफिटहरु के छ है. तपाईलाई DXN मा भन्नु पर्दाखेरि तपाईलाई 9 वटा टपिक्सबाट चाहिँ तपाईलाई इन्कम दिने गर्छ, जसमा तपाईले चाहिँ यसको मार्केटिङ मेथड बुझ्नु पर्ने हुन्छ, मार्केटिङ सिस्टम बुझ्नु पर्ने हुन्छ, मार्केटिङ प्लान बुझ्नु पर्ने हुन्छ. आफ्टर दैट त्यो समयमा हामीले गर्ने कामहरु भन्दा यो समयमा गर्ने कामहरु डिफरेन्टली नै फरक छ है. DXN एज अ एउटा वान वर्ल्ड वान मार्केटको सिस्टममा अगाडि बढेको वान ड्रैगन कम्पनी हो. यसको फाउन्डर भनेको तपाईको दातो डाक्टर लिम स्याउ जिन. करिब DXN को रातो च्याउको विषयमा चाहिँ 10 वर्ष तपाईको रेड मस्टरको बारेमा स्टडी गरेर तपाईले 1993 बाट स्टार्ट गरेको मलेसियाबाट आज विश्वको 210 वटा भन्दा बढी कन्ट्रीहरुमा चाहिँ पुगिसकेको छ है. विशेष गरी नेपालमा पनि 2002 बाट भित्रियो, जसले गर्दाखेरि DXN को प्रोडक्टहरु हामीले युज गर्ने एउटा इन्भाइरोमेन्ट मिल्यो. त्यही नै सबैभन्दा ठूलो कुरो हो र DXN को भिजन एकदम क्रिस्टल र क्लियर छ है. तपाईको हेल्थ, वेल्थ, ह्याप्पीनेस एन्ड देन द फ्रीडम. फर्स्ट प्रायोरिटी भनेको DXN ले हेल्थलाई दिएको छ है. इच एन्ड एभ्री पर्सन हेल्दी हुनुपर्छ र हेल्दी भएन भने हामीले कुनै पनि काम गर्न सक्दैनौं. जबसम्म हामी हेल्दी भइन्न तबसम्म हामी अगाडि बढ्ने आफ्नो सक्सेस वेहरु अन्य डिफरेन्ट पार्टहरुमा चाहिँ हामी अगाडि बढ्नलाई एकदम गाह्रो हुन्छ. त्यही भएर फ्रेन्ड्स, हामीले आफ्नो हेल्थलाई फर्स्ट प्रायोरिटी दिनुपर्छ. आफ्टर दैट हामी वेल्थ तिर लाग्न सक्छौं है. वेल्दी हामी कसरी हुन सक्छौं त हैन. वेल्थ क्रिएट गर्नको लागि हामी हेल्थ क्रिएट गरियो भने सायद हामी वेल्थ हुनलाई सहज हुन्छ है. जबसम्म हामीले एउटा मेन्टालिटी तय गर्दैनौं तबसम्म हामीलाई धेरै गाह्रो हुन्छ. सो DXN कसरी बुझ्नुहोस् भन्दा फेरि सिम्पल भाषामा एउटा हेल्थ, वेल्थ, ह्याप्पीनेस एन्ड देन द फ्रीडम प्रोवाइड गर्ने एउटा इन्टरनेसनल वान ड्रैगन कम्पनी हो, जसको कन्सेप्ट भनेको वान वर्ल्ड वान मार्केटको सिस्टम छ है. यो सिस्टममा रहेर हामी विश्वभरि जहाँसुकै गएर पनि हामी इन्टरनेसनली DXN बिजनेस अथवा DXN को प्रोडक्ट युज गर्न सक्छौं, DXN को कन्ज्युमर बनाउन सक्छौं है. जसले विश्वभरिका कुनै पनि डिस्ट्रिब्युटरहरु यदि DXN मा आबद्ध छन् भने उनीहरुले विश्वको जुनसुकै कन्ट्रीबाट यसको बेनिफिटहरु लिन सक्छन्, यसको प्रोडक्टहरु बाइ गर्न सक्छन्, जस बापत हामीलाई DXN कम्पनीले मन्थली रूपमा चाहिँ के गर्छ, कमिसन पे गर्छ है. त्यही भएको कारणले हामीले यो कुराहरु सिक्न आवश्यक छ जुन कुराहरु हामीलाई थाहा छैन DXN को बारेमा है. DXN आज किन वर्ल्डकै लार्जेस्ट गणधर्म कम्पनी भनेर चिनियो त हैन. द किङ अफ हब्स भनेर किन चिनियो त हैन. त्यही भएको कारणले हामीले यो कुरा बुझ्न जरुरत छ सबभन्दा फर्स्टमा चाहिँ है. जसलाई तपाईको WHO, GMP, हलाल, TAG जस्ता थुप्रै सर्टिफाई पाएको छ. DXN कम्पनी अवार्ड पाएको छ. तपाईको वर्ल्डकै डाइरेक्ट सेलिङको 15औं नम्बरमा आउन सफल भएको छ. बिस्तारै हरेक 3-3 वर्षमा जुन डाइरेक्ट सेलिङको एउटा अचिभमेन्ट हुन्छ, कम्पनी तलमाथि गयो कि कहाँ गयो भन्ने एभ्री इयर एभ्री एनाउन्समा के छ, DXN कम्पनी तपाईको स्टेप बाइ स्टेप चाहिँ अगाडि ग्रो भइरहेको छ. त्यही भएको कारणले हामीले आज तपाईलाई DXN ले तपाईको एउटा के हो भनेर बुझ्नु भएको छैन भने पनि आफ्टर 3 इयर्स, आफ्टर 5 इयर्स तपाईले बुझ्नुहुन्छ. जुन मैले भनेका कुराहरु अहिले सुन्दै हुनुहुन्छ अथवा तपाईले के हो जस्तो लाग्छ भने तपाईले जोइन नाउ DXN. यदि तपाईलाई DXN को बारेमा के त्यस्तो नयाँ इन्फर्मेसन लिनु छ भने, यो भन्दा पनि भास्ट रूपमा लिनु छ भने
आई विल टिच आई कोच यु फ्री मास्टर क्लास तपाईँ जोइन हुन सक्नुहुन्छ। त्यही भएको कारणले हामीले त्यो कुरा बुझ्न चाहिँ आवश्यक छ। आफ्टर हाम्रो टिन एज जुन हाम्रो 30 भन्दा अगाडि 20 भन्दा माथिको जुन एउटा 10 इयर्सको पिरियडमा हामीले भनेको एउटा गर्न सक्ने एउटा तपाईको मेन्टालिटी भनेको यो टिन एजमा एकदम स्ट्रङ हुन्छ क्या। तर यसलाई कसरी एक्सप्लोर गर्ने, कसरी चाहिँ हामीले चाहिँ एक्सप्लोर गर्ने होइन, कसरी लर्निङ गर्ने होइन, एभ्री स्टेप फलो हुनसक्छ होइन। एभ्री स्टेप जब फलो हुन्छ हामी उठ्नुपर्छ कि। त्यही भएको कारणले हामीले यो कुरा बुझ्न आवश्यक छ। र डिएक्सएनले तपाईँलाई त्यस्तो किसिमको एउटा अपर्च्युनिटी प्रोभाइड गर्छ जुन अपर्च्युनिटी हामीले यदि ग्र्याब गर्न सक्छौँ भने जो कोही व्यक्तिले डिएक्सएनको अपर्च्युनिटीलाई एक्सेप्ट गर्न सक्दैन है, त्यो एक्सेप्ट गर्न सक्नु नै एकदम ऊ चाहिँ भविष्यमा चाहिँ अगाडि बढ्न सक्छ, भविष्यमा के गर्न सक्छ। किन भन्दाखेरि एभ्री अब्स्ट्याकलहरू पार गरेर चाहिँ हामी अगाडि बढ्नुपर्ने हुन्छ है। डिएक्सएनमा पनि त्यति सजिलो छैन अगाडि बढ्नको लागि। एभ्री स्ट्रगल 3 देखि 5 इयर्स त स्ट्रगल गर्नै पर्छ। किन भन्दाखेरि यो कुनै तपाईँको आजको भोलि नै जादुमय तरिकाले सक्सेस हुने होइन, तपाईँको एभ्री स्ट्रगल गर्नुपर्छ। तर स्ट्रगल गर्ने एउटा मेथड चुज गर्न चाहिँ हामीलाई आवश्यक छ। जबसम्म हामीले एउटा मेथड चुज गर्दैनौँ तबसम्म हामीले जीवनको एउटा निर्धारित समयभित्र गर्नुपर्ने जुन कामहरू छ त्यो काम हामीले गर्न सक्दैनौँ। सो गाइज, यदि तपाईँले यस भिडियो मनपर्छ भने लाइक, कमेन्ट र सेयर गरिदिनु होला। यदि तपाईँलाई केही त्यस्तो डिएक्सन सम्बन्धी अथवा डिएक्सन इन्टरनेसनल बिजनेस सम्बन्धी केही त्यस्तो कुराहरू सोध्नु छ भने कमेन्ट गर्न सक्नुहुन्छ अथवा डाइरेक्ट म्यासेज गर्न सक्नुहुन्छ। डिएक्सन आजको दुनियाँमा तपाईँको हरेक फिल्डका मान्छेहरूले चाहिँ रुचाइएका बिजनेस हो डिएक्सनको सिस्टम, डिएक्सनको प्रडक्ट। किन भन्दाखेरि एउटा डिएक्सन बेस्ट कम्पनी छ, बेस्ट सिस्टम छ र बेस्ट प्रडक्ट छ है। ओल्डको कुनै पनि कम्पनीले उत्पादन गर्न नसकेको प्रडक्ट डिएक्सन कम्पनीले हाई क्वालिटीमा चाहिँ एउटा 100% नेचुरलको रूपमा चाहिँ प्रोडक्सन गर्छ। तपाईँको कल्टिभेसन, प्रोडक्सन र म्यानुफ्याक्चरिङ, डिस्ट्रिब्युसन आफै गर्छ। त्यही भएको कारणले डिएक्सन प्लेटफर्मले तपाईँलाई 6 देखि 71% सम्म कमिसन ब्याक गर्छ। त्यो कसरी गर्छ त? यदि सिक्न चाहनुहुन्छ भने आई टिच यु द फ्री मास्टर क्लास इफ यु इन्ट्रेस्टेड इन द डिएक्सन बिजनेस। सो हामीले त्यो कुरा जब सिकिन्छ र सिकिसकेपछि कसरी इम्प्लिमेन्ट गर्ने होइन, इम्प्लिमेन्ट गर्नको लागि हामीले त्यो कुराहरू सिक्न आवश्यक छ। जुन कुराहरू हामीले चाहिँ हाम्रो जुन ट्रेडिसनल एजुकेसनले हामीले त्यो सिकाउँदैन, जुन तिमी समृद्धि बन्नुपर्छ र तिमी जीवनमा सफल हुनुपर्छ त्यो बाटोहरू हामीले पत्ता लाग्नु हुँदैन। त्यही भएको कारणले त्यो कुराहरू डिएक्सनले तपाईँलाई दिन्छ भने यदि फ्री रूपमा वाइ नट जोइन। सो आजको टपिक्समा हाउ टु अन्डरस्ट्यान्डिङ डिएक्सन बिजनेस भन्ने छोटो तपाईँलाई एउटा इन्फर्मेसन सेयर गरेँ। यदि मनपर्छ भने यस भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला। थ्याङ्क यू सो मच।